प्रत्येक दिन 4 अरब 50 करोड पैसा खर्च गरे मात्रै हामी लक्ष्य हासिल गर्न सक्छौँ। सूचना प्रविधिको क्षेत्र अहिले अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। हजारौँ विद्यार्थीहरू अहिले उच्च शिक्षाका लागि अस्ट्रेलिया जापान जाने क्रम बढिराखेको छ। कागती मात्रै 64 करोडको आयात गऱ्यौँ। यस वर्ष अहिले 43 अरब रुपियाँ हामीले विदेश पठायौँ। विश्वका विद्यार्थीहरूलाई नेपाल ल्याएर यहाँ पढाउने वातावरण गऱ्यौँ भने पुँजीगत खर्च 10 महिनामा अहिले जम्मा 31% मात्र खर्च भइरहेको स्थिति हो। सूचना प्रविधिको कारण विश्व एउटा गाउँ जस्तो भएको छ। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। माननीय श्री लालप्रसाद सावा लिम्बू, समय 7 मिनट। सम्मान्य सभामुख महोदय, विनियोजन विधेयक 2079 का सिद्धान्त र प्राथमिकताको सन्दर्भमा यहाँ छलफल चलिरहेछ। म केही यस सन्दर्भमा टीका टिप्पणी सुझाव राख्न पूर्व अहिलेको यथार्थको बारेमा केही विषय म राख्न चाहन्छु। खास गरिकन यहाँ धेरै मान्यज्यूहरूले राखिसक्नु भएको छ, आज नेपालको स्थिति के हो, हामी कहाँ छौँ। आजको यथार्थ हामीले बुझेका छौँ। पुँजीगत खर्च 10 महिनामा अहिले जम्मा 31% मात्र खर्च भइरहेको स्थिति हो। अब यो बजेटको लक्ष्य पुरा गर्नका निम्ति प्रत्येक दिन 4 अरब 50 करोड पैसा खर्च गरे मात्रै हामी लक्ष्य हासिल गर्न सक्छौँ। अब अहिले जेठ महिना लागेको छ, असार आइसक्यो, मुलुक यसरी अगाडि बढिरहेको स्थिति छ। मैले यहाँ यो विषय राख्नुपर्ने जरुरी ठाने, अघिल्लो सरकार थियो, त्यो बेला अघिल्लो सरकारले एउटा आर्थिक संरचना, आधारभूत आर्थिक संरचना निर्माण गरेको थियो, त्यो यो सरकारले ध्वस्त गर्यो। आर्थिक नीतिमा स्थायित्व गरिएन, अपारदर्शी आर्थिक क्रियाकलाप अहिले भइरहेको छ। यो कारणले निजी क्षेत्रमा आत्मबल गिरिराखेको छ, पुँजी पलायन भइराखेको छ, रोजगारी गुमिरहेको छ, पेट्रोलियम पदार्थको भाउ बढ्दो छ, रिमिटेन्स घटिरहेको छ, अन्तर्राष्ट्रिय मुद्राको सञ्चित घट्दो छ र मुलुकलाई आवश्यक पर्ने वस्तु आयात गर्ने विदेशी मुद्रा घट्दो छ र कम छ। यो स्थितिमा हामी अहिले सिद्धान्त र प्राथमिकताको तय गर्ने गरी हामी छलफलमा जुटिराखेको छौँ। मैले यो सन्दर्भ राखिरहँदा हामीले केही सम्झिनुपर्ने विषय छ। केही अघि COVID-19 को कारणले धेरै व्यवसायहरू बन्द भए, उद्योग धन्दा बन्द भए, एउटा जनजीवन अस्तव्यस्त रह्यो, धेरै हामीले अप्ठ्यारो बेहोर्नु पर्यो। यो परिस्थितिपछि कोभिडले प्रभावित पारेका क्षेत्रहरू, उद्योगहरू, क्षेत्रहरूलाई अति प्रभावित र प्रभावित क्षेत्रहरू भनेर वर्गीकरण गरेको थियो। मुख्य गरेर त्यो वर्गीकरण गरेको बखत पर्यटन र स्वास्थ्य क्षेत्रलाई अलि लाभ हुने काम गरियो र अरू क्षेत्र, यातायात, उद्योग, कृषि, वैदेशिक रोजगार, अरू क्षेत्रहरूलाई धेरै अलिक समेट्न सकिएन। त्यसो भएको हुनाले तिनीहरूले ऋण लिएर व्यवसाय गरिरहेको थिए र त्यो अहिलेको स्थितिमा उनीहरूको उद्योग व्यवसाय बन्द हुने स्थिति छ। त्यसो भएको हुनाले उनीहरूले लिएको ऋणलाई पुनर्पुँजीकरण गरेर रिफाइनेन्सिङ गर्नुपर्ने परिस्थिति छ, किनभने हामीले रोजगार जोगाउनु छ, क्या इम्प्लोइमेन्ट व्यवस्थित गर्नु छ, रोजगार जोगाउनु पर्ने परिस्थिति छ। मैले यो विषय पनि राखेँ। अर्को पुँजी बजार, सेयर बजार अत्यन्तै ठुलो बजार छ। यो पुँजी बजारमा झन्नै 40 खरबको लगानी छ र यो क्षेत्रमा काम गर्ने 54 लाख नेपालीहरू आबद्ध छन् र उनीहरू सङ्गठित भएर काम गरिरहेको स्थिति छ। तर यहाँ अहिलेको नीतिले के गरिरहेछ भने एउटा सेयर बजारमा काम गर्ने या सेयर धितो सेयरको मालिक व्यक्तिले चाहिँ ऋण उसको सेयरलाई धितो राखेर ऋण लिन सक्ने स्थिति छैन, अथवा एउटा ब्याङ्कबाट उसको सीमा तोकिएको छ, 4 करोडभन्दा उसले बढी लिन पाउँदैन, उसको पुँजी बढी छ भने उसले बढी लिन पाउने व्यवहार हुनु पर्थ्यो। त्यस कारणले यो नभएको कारणले गर्दा यो नीति अव्यावहारिक छ। हामीले सेयर कारोबारलाई निरुत्साहित गर्ने भन्दा पनि त्यसलाई बढावा दिनु नै पर्छ, किनभने जति कारोबार हुन्छ राजस्व बढी उठ्छ, मुलुकलाई राजस्व चाहिएकै छ। यो स्थिति रहेको कुरा म यहाँ राख्दै अहिले विनियोजन विधेयक 2079 के सिद्धान्त र प्राथमिकताको सन्दर्भमा
केही यहाँ विषयहरू आएका छन्। त्यो विषयहरू हामीले प्राथमिकताको विषयहरू कृषि, पर्यटन, ऊर्जा यो विषय केही समेटेकै छन्। यो विषयमा म फेरि व्याख्या गरौँला। तर यसमा मैले थप्न पर्ने मूल विषय चाहिँ आज के लागेको छ भने सूचना प्रविधिको क्षेत्र अहिले अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। यो सूचना प्रविधिको प्रगतिले मानव सभ्यतालाई धेरै निर्भर बनाइरहेको छ। सूचना प्रविधिको कारण विश्व एउटा गाउँ जस्तो भएको छ। त्यसो भएको हुनाले यस क्षेत्रको विकासको लागि मतलब रोजगार सिर्जना गर्नका निम्ति यो क्षेत्रको विकास छुट्टै ढङ्गले गर्नुपर्ने देख्छु। म यहाँ एउटा तथ्याङ्क मात्रै राख्न चाहन्छु। छिमेकी मुलुक भारतमा सूचना प्रविधिको योगदान 10% बढी छ, मलेसियामा 19% बढी छ। त्यसो भएको यो क्षेत्रको विकास गर्न सक्यौँ भने हामीले अहिले प्रत्येक वर्ष श्रम बजारमा आउने 5 लाख युवाहरूलाई हामी यो क्षेत्रमा डाइभर्ट गर्न सक्छौँ, रोजगार सिर्जना गर्न सकिन्छ। यो विषय मैले यहाँ राख्न चाहेँ। अर्को क्षेत्र चाहिँ खनिज खानी उद्योगको विषय छ। वास्तवमा यो महत्त्वपूर्ण विषय पनि हो। हामीले आयात गरिरहेछौँ, हामीले निर्यात गर्न सकिरहेको छैनौँ, के कारणले सकिरहेको छैनौँ भन्ने विषय पनि आएकै छ। तर हाम्रो महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि हामीसँग खानी छ, हामीसँग प्राकृतिक साधन स्रोत छ, हामीसँग खनिज पदार्थ छ, उत्खनन गर्नुपर्ने छ। यदि यो हामीले यसको औद्योगिकरणमा गयौँ भने हामी मुलुकलाई धान्न सक्ने, मुलुकले एक्सपोर्ट गर्न सक्ने वस्तु हामी उत्पादन गर्न सक्छौँ। म अघिल्लो सरकारले गरेको म एउटा कुरा नमुना मात्रै म राख्न चाहन्छु। धवडी फलाम खानी नवलपरासीमा जुन गरिँदैछ त्यसको अध्ययन अनुसन्धान भएर फलाम खानी उत्पादन गर्ने भनेर त्यसको अनुसन्धानसम्म पुरा भएको थियो। यस्तो चिजलाई हामीले राज्यको यो बजेट निर्माण गर्दा यो हामीले प्राथमिकताको रूपमा राख्न सक्यौँ भने यो राम्रो हुन्छ भन्ने विषयलाई मैले जोड्न चाहेँ। शिक्षाको सन्दर्भमा मैले धेरै भन्न चाहदिनँ। शिक्षा सबैले पाउनुपर्छ यो छँदैछ। सामुदायिक विद्यालय र निजी विद्यालयको समान बनाउने हाम्रो नीति हुनुपर्छ यो छँदैछ। तर उच्च शिक्षा हासिल गर्नका लागि अघि पनि यहाँ प्रस्तुत भएको छ, हजारौँ विद्यार्थीहरू अहिले उच्च शिक्षाको लागि अस्ट्रेलिया, जापान जाने क्रम बढिराखेको छ। हामी के गर्न चाहन्छौँ भने हामी विद्यार्थीहरूलाई पठाउने मात्रै चाहन्छौँ, तर एउटा नेपाललाई शैक्षिक हब निर्माण गरेर, शैक्षिक टुरिज्म निर्माण गरेर यहाँ विश्वविद्यालयहरू विश्वविद्यालयहरू खोलेर हामी विश्वका विद्यार्थीहरूलाई नेपाल ल्याएर यहाँ पढाउने वातावरण गऱ्यौँ भने अहिले भनिएको तथ्याङ्क यस वर्ष अहिले 43 अरब रुपियाँ हामीले विदेश पठायौँ, त्यो पैसा हामीले पठाउनु पर्दैन थियो। यसो हुँदाखेरि यहाँ अथवा यसो हामीले यो निर्यात पैसा पठाउनु पर्दैन थियो र आयातलाई व्यवस्थापन गर्न सकिन्थ्यो र हामी आत्मनिर्भर अर्थतन्त्रको कुरा गरिरहेछौँ। तर जति कुरा गरे पनि यसलाई कसरी व्यवस्थित गर्ने हो, औद्योगिक क्षेत्र कसरी व्यवस्थापन गरेर चाहिँ निर्यात बढाउने, आयात घटाउने भन्ने बारेमा खालि कुरा मात्रै भएको छ, व्यवहारिक कामहरू यहाँ भएको देखिँदैन। त्यो म सानो उदाहरण मात्रै लिन्छु। हामी अहिले वैदेशिक रोजगारमा धेरै युवाहरू विदेश जाने छ, पहाडका मध्य पहाडी भेगहरू, तराईका भागहरू बाँझो बसेको स्थिति छ। म एउटा नमुना मात्रै भन्छु, हामी कागती मात्रै 9 महिनामा हामीले कागती मात्रै 64 करोडको आयात गऱ्यौँ। कागती मैले एउटा नमुना दिएको, यहाँ धेरै त्यस्ता तथ्याङ्क छन्, म सबै तथ्याङ्क प्रवेश गर्न चाहन्न। हामीले कागती मात्रै 9 महिनामा 64 करोडको ल्याएर आयात गरिरहेछौँ। अनि अहिले हाम्रो आर्थिक असन्तुलन भएको कुरा गर्छौँ भनेपछि हामीले कुन क्षेत्रलाई प्राथमिकता दिनु परेर छ त? प्राथमिकताका क्षेत्रहरू हामीले कुरा मात्रै गर्छौँ, कागज मात्रै लेख्छौँ, कागज मात्रै सीमित राख्ने कि साँच्चै व्यवहारमा उतार्ने हो? यो विषयहरू मैले राख्दै हामी मुलुक निर्माणको निम्ति, आर्थिक समृद्धिको निम्ति यहाँ एक दल र अर्को दलबिच कुराकानी मतलब कुरा काट्ने भन्दा पनि हामी एक भएर मुलुकको समृद्धिमा सबै दलहरू एक हुनुपर्छ भन्ने विषय राख्दै मेरो भने अन्त गर्छु। धन्यवाद। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। चौरासको गाउँमा रमाइलो ठाउँमा चारकुने चौतारी कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रसारसम्म
तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।